अबको 7 दिन अथवा अबको 10 दिनभित्र बालेन शाह प्रधानमन्त्री बन्ने क्रममा छन् र बालेन शाह प्रधानमन्त्री हुने बित्तिकै चाहिँ देशको मुहार फिरिन्छ, देशले चाहिँ एउटा विकसित मार्गमा जान्छ भन्ने धेरैको भनाइरहेछ। तर देश विकास हुनको लागि कुनै एउटा देशमा चाहिँ जनताले रुचाएको नेता सत्तामा जाने बित्तिकै देशको विकास हुन्छ भन्ने कुरा कुनै कागजमा लेखिएको छैन। देश विकास हुनको लागि कुनै एउटा देशको चाहिँ जनताले रुचाएको व्यक्ति सरकारमा पुग्ने बित्तिकै देशको विकास हुन्छ भन्ने चाहिँ हुँदैन। सुरुमा चाहिँ त्यो देशका नागरिकहरू, त्यो देशका जनताहरू चाहिँ जागरुक हुनु पर्यो। हामी आफ्नै छिमेकी मुलुक भारतको उदाहरण लगाउँ। भारतमा के भारतका ठुल्ठुला भवनहरू होइन, भारतका जे विकास निर्माणका कामहरू भएको छ त्यो सबै के आएर नरेन्द्र मोदीले गरेको हो? पक्कै पनि होइन। त्यो देशका नागरिकहरू सजग छन्, उनीहरू आफ्नो आफ्नो काममा लागेका छन्, आफ्नो काम धन्दामा जुटेका छन्, उनीहरू आफ्नो बिजनेसमा लागेका छन्, त्यही भएर ठुल्ठुला भवनहरू उनीहरूले निर्माण गरेका छन्। तर महत्त्वपूर्ण कुरा के छ भन्दाखेरि राष्ट्रिय स्वतन्त्र पार्टीका वरिष्ठ नेताहरू चाहिँ सरकारमा पुगिसके र सरकारमा पुगिसके पनि पुरानो शैलीको नियम कानुन चाहिँ परिवर्तन गर्नुपर्ने आवश्यकता छ। त्यो परिवर्तन गर्नको लागि झन्डै 2/3 बहुमत ल्याएर पनि अबको राष्ट्रिय स्वतन्त्र पार्टीले चाहिँ त्यो कानुन पुनर्निर्माण गर्न सक्ने अथवा नसक्ने यो कुनै सम्भावना नै देखिएको छैन यसमा। किनकि झन्डै 2/3 को सरकार बनाउँदा पनि राष्ट्रिय सभाबाट 2/3 बहुमत नपाएसम्म संविधान संशोधन गर्न एकदमै गाह्रो छ। त्यसकारण अहिलेको समयमा झन्डै 2/3 बहुमत ल्याएर पनि अन्य पार्टीहरूसँग गठबन्धन गर्नुपर्ने आवश्यकता देखिएको छ। र यो चुनावको सबैभन्दा दुःख लाग्दो कुरा के छ भनेपछि रेणु दाहाल जस्ता शक्तिशाली युवतीहरू पनि हामीले गुमायौँ, जसले चाहिँ देश विकासका लागि चाहिँ आफूले गर्न सक्ने पहल गरेकी थिइन् र देश विकास कसरी गर्नुपर्छ, राजनीति कसरी गर्नुपर्छ भन्ने कुरा चाहिँ आजको पुस्तालाई पनि नबिर्सने गरी उनले सिकाएकी छन्। त्यसकारण राष्ट्रिय स्वतन्त्र पार्टीलाई जिताउनका लागि हामीले धेरै पहलहरू गर्नु पर्यो, राम्रा मान्छेहरूलाई पनि गुमाउनु पर्यो। र यदि पछि गएर यो पार्टीले राम्रो गर्ने होइन भनेपछि त हाम्रो देशको भविष्य नै अन्यलमा हुन्छ र अब चाहिँ देश विकास गर्नका लागि हामीमा कुनै अप्सन रहँदैन। त्यसकारण हाम्रो जो वरिष्ठ नेताहरू हुनुहुन्छ, जो संसदमा जानुभएको छ, उहाँहरू सबैलाई हाम्रो निमन्त्रणा छ कि अब चाहिँ देश विकास गर्नका लागि तपाईहरू एक्लैले पहल गरेर त हुँदैन, तर हामी जनताहरूलाई पनि के कस्तो गर्न सक्छौँ, हामी जनताको तर्फबाट चाहिँ आफूले के कस्तो पहल गर्न सक्छौँ त्यसको पनि निर्देशन दिँदै गर्नु होला भन्ने हामी सबै नेपालीहरूको माग छ। र अहिले यो चुनावमा चाहिँ राष्ट्रिय स्वतन्त्र पार्टीलाई जिताउनका लागि सबैभन्दा महत्त्वपूर्ण भूमिका निर्वाह गर्ने हामी युवाहरू, जो हामी एकदम जागरुक भएका युवाहरू छौँ। हामी युवाहरू वैदेशिक पलायन नभएर चाहिँ देशमै केही गर्न सक्ने वातावरण आफैले सिर्जना गर्न सक्ने खालको अभियान चलाउन सक्यौँ भनेपछि देश विकास गर्नका लागि कुनै पनि कठिनाइ हुने छैन हाम्रो यो सरकारलाई। त्यसकारण हामी अरूको देशमा गएर आफ्नो खुन पसिना बगाउनुको साटो आफ्नै देशमा केही गरी खानका लागि आफैले बाटो बनाउन पनि एकदमै आवश्यक छ। र सबैभन्दा महत्त्वपूर्ण कुरा, यदि कसैलाई लाग्छ भने सरकारले चाहिँ उद्योग धन्दा कल कारखानाहरू सिर्जना गरेर देशमा चाहिँ रोजगारीहरू बढाउँछ र सबै देशका जनताहरू चाहिँ रोजगार पाएर विदेश हुनु पर्दैन भन्ने धेरैको मनमा लाग्छ भनेपछि सुरुमा यति कुरा बुझ्नुपर्छ कि हाम्रो सरकार त्यति बलियो चाहिँ छैन जसले चाहिँ देशको सम्पूर्ण नेपालीलाई रोजगार दिन सक्ला। तर बढीमा बढी 3-4वटा कल कारखानाहरू, उद्योग धन्दाहरू पुनर्सञ्चालनमा ल्याउन सक्ला, त्योभन्दा बढी गर्न सक्दैन। त्यसकारण हामी चाहिँ रोजगारीको लागि पूर्ण रूपमा सरकारमा भर पर्नुभन्दा पनि आफूले चाहिँ आफू एउटा नागरिकको हिसाबले पनि आफ्नो तर्फबाट गर्न सक्ने व्यापार व्यवसायमा पनि हामी आफू चाहिँ अब्बल रहनुपर्छ। हामी यदि भारतकै उदाहरण लग्ने हो भने पनि भारतमा के छ भन्दाखेरि हरेक व्यक्तिले आफैले चाहिँ उद्योग धन्दा कल कारखानाहरू सिर्जना गरेर अर्निङ गर्ने प्रयासमा लागि परेको हुन्छ। तर हामी नेपालीहरू के छौँ, अरूको कम्पनीमा काम गर्ने, अरूको लागि काम गर्ने, त्यहाँबाट चाहिँ मासिक रूपमा स्यालेरी पाउने। तर यो हिसाबले भन्दा पनि आफू एउटा एन्टरप्रेन्योरको रूपमा चाहिँ काम गर्न सक्यो भनेपछि, आफू एउटा उद्यमीको रूपमा चाहिँ काम गर्न सक्यो भनेपछि आफूलाई त रोजगारी आउने नै भयो अवश्य, र अरू नेपालीलाई पनि जसले रोजगारी पाएका छैनन् तिनीहरूलाई पनि रोजगारी दिलाउन सक्ने एउटा सुनौलो अवसर पनि बन्छ। र देशमा रोजगारी सिर्जना गर्नका लागि सबैभन्दा ठुलो हात भनेको जो चाहिँ हाम्रो देशबाट बाहिर कमाउनको लागि गइरहेका हुन्छन्, अब्रोडमा गइरहेका हुन्छन्, तिनीहरूले चाहिँ आफ्नो देशमा फर्केर आफ्नै देशमा लगानी गर्न सक्ने हिम्मत गर्नु पर्यो। उनीहरू बाहिर देशमा गएर बाहिर देशको पिआर पाएर उतै सेटल हुन्छु भन्दा पनि आफ्नो देशमा चाहिँ रेमिट्यान्स भित्राएर आफ्नो देशमा उद्योग धन्दा कल कारखानाहरू सिर्जना गरेर आफ्नो देशको विकास गर्छु भन्ने एउटा माइन्डसेट चाहिँ बनाउनु पर्यो उनीहरूले पनि। र यसको अर्थ नेपालका युवाहरूलाई चाहिँ विदेश जानबाट रोक्ने भनेको चाहिँ होइन, किनकि विदेश चाहिँ जानुपर्छ युवाहरूले। अहिलेको हाम्रो देश धानिएको भनेको रेमिट्यान्सले गर्दा हो। भारतबाट सबैभन्दा धेरै भारतबाट आउने रेमिट्यान्सले गर्दा हाम्रो देशको अर्थतन्त्र यति बलियो भएको छ।
यदि हाम्रो देशमा भारतबाट रेमिटान्स आउँदैन थियो भनेपछि हाम्रो देश कतिौँ वर्ष पछाडि पर्थ्यो यो हामीले कल्पना पनि गर्न सक्दैनथ्यो। त्यसकारण युवाहरू विदेश जान जरुरी छ। विदेशको ज्ञानसिप सिकेर आफ्नो देशमा स्वदेशमा फर्केर त्यो ज्ञानसिपलाई युटिलाइज गर्न एकदमै आवश्यक छ। अहिलेको यो 21औं शताब्दीमा विश्वका कैयौँ विकसित देशहरू भने आधुनिकीकरणकै कारणले गर्दा उनीहरू सयौँ वर्ष अगाडि गएको हो। त्यसकारण अब चाहिँ अति नै भयो र अहिलेको आधुनिकीकरणमा विश्वास गर्ने पुस्ताले पनि देशलाई आधुनिकतातर्फ लग्न सकेनन् भनेपछि हाम्रो देश विकास हुन कुनै पनि सम्भावना छैन। र अन्त्यमा सबैभन्दा महत्त्वपूर्ण कुरा, विकास भनेको विकासका पूर्वाधार निर्माण गर्न मात्रै होइन, टेक्नोलोजी र रिसर्चमा चाहिँ देश अगाडि बढ्न मात्रै होइन, विकासमा चाहिँ सामाजिक न्याय पनि आउँछ, सुशासन आउँछ। त्यसकारण विकास भनेको भौतिक पूर्वाधारलाई मात्रै नहेरेर देशमा चाहिँ न्याय ल्याउन सक्ने खालको चाहिँ सरकार देशमा बन्छ भनेपछि, हरेक व्यक्तिलाई न्याय मिल्छ भनेपछि, अपराधीलाई कारबाही हुन्छ भनेपछि त्यसले चाहिँ देशमा न्याय दिलाउँछ र त्यो चाहिँ सशक्त सरकार बन्न सफल बन्छ। त्यसकारण देशको चाहिँ भौतिक पूर्वाधार मात्रै नहेरेर सामाजिक न्यायलाई पनि एउटा विकासको रूपमा हेर्दै हाम्रो देश अगाडि बढ्नेछ भन्ने हामी सबै नेपालीको आशा हो र यो आशा अहिलेको जेनजी पुस्ताले चाहिँ चाँडो नै पुरा गर्नेछ भन्दै यो भिडियो तपाईँले अन्त्यसम्म हेरिदिनु भएकोमा धेरै धेरै धन्यवाद। नमस्कार।